नमस्कार सगरमाथा विशेषमा यहाँ हार्दिक स्वागत छ म प्रकाश गिरी अमेरिकाको चुनावबाट रिपब्लिकन उम्मेदवार डोनाल्ड ट्रम्प राष्ट्रपतिमा चुनिसकेपछि यो अमेरिकाको मात्रै सरोकारको विषय बनेको छैन यो विषय अहिले विश्वव्यापी रूपमा चर्चामा रहिरहेको छ भारतमै पनि यो विषय निकै चर्चामा रहिरहेको छ अन्य मुलुकहरूमा पनि अब डोनाल्ड ट्रम्प आइसकेपछिको अवस्था के हुनेछ भन्ने कुराको बारेमा बहस भइरहेको छ यसको अछुतो नेपाल पनि रहेको छैन नेपाल पनि कुनै न कुनै तहबाट यसमा प्रभावित हुनेछ र खास गरी हाम्रो जस्तो सानो मुलुक र दुईतिर ठुला मुलुकहरूको बिचमा परेको मुलुकलाई झन् यसबाट प्रभाव नपर्ने कुरै भएन प्रभाव त पर्ने प्रभावबाट जोगिने असरबाट जोगिने चाहिँ कसरी अथवा यसको फाइदामा हामी जाने कसरी यसबाट अनुकूल वातावरण बनाउँदै अगाडि बढ्ने कसरी यो एउटा पक्षको बारेमा अहिले बहस भइरहेको छ र आज हामी यसबारेमा पनि कुराकानी गर्नेछौँ र त्यसपछि छिमेकसँगको नेपालको सम्बन्ध र नेपालको अहिलेको वर्तमान अवस्था सँगै नेपालको सुरक्षा अवस्थाको बारेमा पनि हामी कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि स्टुडियोमा यति बेला हुनुहुन्छ यो छिमेक मामलामा अलिकति जानकारी राख्ने र सुरक्षा विज्ञ हुनुहुन्छ डाक्टर दीपक प्रकाशबाट स्वागत छ धन्यवाद प्रकाश निकै चर्चामा छ अहिले अमेरिकाको चुनाव र त्यसको राष्ट्रपति निर्वाचित भइसकेपछि डोनाल्ड ट्रम्प अब अमेरिका जस्तो देशमा त्यत्रो विरोध प्रदर्शन भइरहेको छ हङ्गामा भइरहेको छ वास्तवमै यसको प्रभाव हामीलाई कस्तो पर्छ अब प्रभाव पर्नका लागि पहिला त छोटकरीमा त्यहीँको कुरा गरौँ किनकि अमेरिकी समाज जे मूल्य मान्यता विकसित गरेर पछिल्लो 200 वर्ष प्लसको लोकतान्त्रिक अभ्यासबाट अगाडि बढिरहेको थियो त्यहाँ नै स्वाभाविक रूपमा भोटले परिणामले त जित्यो ट्रम्पले तर समाजले पचाउन गाह्रो भइरहेको अवस्था हामी देखिरहेका छौँ पहिलोचोटि त्यस्तो भएको देखिरहेका छौँ किनकि उनी राजनीतिमा सक्रिय राजनीतिज्ञ वा जुन क्षेत्रबाट राजनीतिमा आउने गरिएको थियो खास गरी अमेरिकामा सेनाका पूर्व जनरलहरू वा एकाडेमिक्समा भएका प्रोफेसरदेखि लिएर विज्ञहरू यस्तो खालको थियो त्यो कम्प्लिटली चेन्ज भएर आयो र विशुद्ध व्यापारी एकजना यति चर्को कुरा गर्दा गर्दै सिङ्गो विश्वलाई सभ्यताको सङ्घर्षको पनि चर्काउने कुरा गरे उनले होइन जति कडा ढङ्गले उनले बोले मलाई लाग्छ कोही पनि जिम्मेवार नेताले कहीँ पनि बोलेको हामी देख्दैनौँ यद्यपि थाइल्यान्डको या यस्ता यस्ता साना देशहरूको कुरा अलिक प्रसङ्गमा होला त्यसको असर चाहिँ ठुला महाशक्ति वा हुन लागेका देशहरू इन्डिया चाइनाको त पक्कै पनि पर्छ नै अनि जहाँ पश्चिमी एसिया उनीहरूले चाहिँ मिडल इस्ट भन्छ त्यो रसिया युरोपसितको सम्बन्ध युरोप चाहिँ अब नाटो कस्तो ढङ्गले अगाडि बढाउने भनेर जे कुरा उनले चुनावी अभियानमा बोलेका छन् यदि ती कुरालाई व्यवहारमा लैजाने खालका कुरा गर्दै गयो भने अमेरिकामा लामो समय उनी सत्तामा रहन्छन् कि रहँदैनन् भन्ने पनि अहिले नै डिबेट सुरु भइसक्यो यो डोनाल्ड ट्रम्पको बारेमा नि जस्तो एकचोटि मानिसहरूको भनाइ के छ भने यो चाहिँ चुनावको सन्दर्भमा चुनावको चर्चा आफूलाई चर्चामा ल्याउनको लागि मत बटुल्नको लागि यस्ता खालका कुराहरू गरिन्छन् गइसकेपछि त राज्यको त एउटा फ्रेम छ नि त्यसमै रहन्छन् भनेर होइन स्टेट क्राफ्ट त आफैमा फ्रेममै काम गर्छ तर पनि यो फ्रेमले चाहिँ ट्रम्प स्वयंलाई चाहिँ त्यो फ्रेममा ढाल्छ कि उनले त्यसलाई ब्रेक गर्छ उनको व्यक्तित्वले उनी अहिलेसम्म त्यस्तो व्यक्ति देखिँदैनन् तर अब जिम्मेवार राजनीतिज्ञ वा प्रेसिडेन्ट भइसकेपछि अहिले त इलेक्सन त्यो जिम्मेवारीमा गइसकेपछि उनी कसरी गर्छन् उनको सल्लाहकार उनी नियुक्त गर्ने व्यक्तिहरूको टिम त्यो सबै हेर्न बाँकी छ तर पनि इजरायलदेखि लिएर इजिप्टदेखि लिएर रसिया र भारत चीन पाकिस्तानसितको सम्बन्धमा चाहिँ उनले यदि साँच्चै उनले आफ्नो बोलेका कुराहरूलाई थोरै पनि व्यवहारमा लैजान सुरु गर्यो भने त्यसको बाछिटा हामीसम्म पनि पुग्छन् जस्तो अब उनी चुनावकै अभियानको सन्दर्भमा त उनी अहिलेको राष्ट्रपति ओबामाको पनि आलोचक थिए उनले सञ्चालन गरेको त्यो हेल्थ केयरको पनि विरोधमा थिए फेरि अहिले त्यसको प्रशंसक भएका छन् कुनै न कुनै रूपमा यसलाई म राख्छु भनेका छन् मतलब पद सम्हालिसकेपछि थोरै जिम्मेदार हुन खोजेको अभिव्यक्ति यसले दिँदैन र होइन त्यो त दिन्छ नै हुन्छ भने किनकि अघि नै कुरा आयो नि त स्टेट क्राफ्ट जे फ्रेमवर्कमा काम गरिरहेको हुन्छ त्यसलाई एकदमै उथलपुथल रेजिम चेन्ज त भयो तर क्रमिक रूपमा भइरहेका नीतिहरूलाई सम्पूर्ण रूपमा बदलिदिने वा उलटफेर गर्ने चाहिँ अलिक गाह्रो हुन्छ त्यो बाटोबाट हेर्दा मलाई लाग्छ अहिले त्यो मैले अघि पनि छोएँ नि जुन बाछिटा हामीसम्म आइपुग्न सक्ने सम्भावना छ किनकि अहिले दुईवटा धर्मको बिचको लडाइँ जस्तो बनाइएको छ सभ्यता पश्चिमी सभ्यता र इस्लाम सभ्यताका बिचमा आइसिसको सङ्घर्षदेखि लिएर जुन एक्टिभिटी छन् टेरोरिस्ट एक्टिभिटी त्यो विश्वव्यापी रूपमा बढ्दो छ आज पनि हामीले हेऱ्यौँ भने पाकिस्तानमा जबरजस्त ढङ्गको ठुलो हमला भएको छ यहाँसम्म आइपुग्दा हामीले हेऱ्यौँ भने यदि इस्लाम र क्रिस्चियनिटीका बिचमा त्यो सङ्घर्ष रहेन भने त्यसपछिको अर्को ठुलो अर्गनाइज रिलिजन भनेको हिन्दुइज्म हो जसको अर्को प्रयोग भइरहेको एक हिसाबले चाहिँ समाज चाहिँ भारत हो
जहाँ चाहिँ मुस्लिम समुदाय धेरै ठूलो छ ठूलो छ र त्यसको खुला सीमा हामीसित जोडिएको छ त्यसले यी सम्बन्ध हामीले हेर्यौ भने त्यसको असर कहीं न कहीं हाम्रो देशसम्म पनि आइपुग्छ र पछिल्लो शेरबहादुर देवजीको दिल्ली भ्रमणको बेला गभर्नमेन्ट इन एक्जाइल भनेर चिनिने दलाई लामाको प्रधानमन्त्री सिंहसित उहाँले जसरी शेयर गरेको हामी कुराहरू देखिरहेका छौं जसरी प्रसंगहरू आइरहेका छन् उहाँले त्यो लुकाउन खोज्नुभयो तर मिडियामा आयो यो सबै हेर्दा चाहिँ भारत र अमेरिकाको सम्बन्धको नजदिकीपन र त्यसमा ट्रम्प र मोदीको मिल्दोजुल्दो स्वभाव र भारतमै पनि उनको आफ्नै पनि ठूलो व्यापार छ र मोदी प्रधानमन्त्री भएपछि भारतमा आएर तपाईसित सहकार्य गर्ने मेरो व्यापार बढाउने र अमेरिका चीनको सम्बन्धलाई नयाँ उचाइबाट व्यापारिक मात्रै होइन कि सामरिक दृष्टिकोणबाट पनि हामी नजिक हुनुपर्छ भनेर पहिला बोलेका पनि छन् उनले त्यो कुरा चाहिँ हामी क्लिन्टनबाट एक्सपेक्ट गरिरहेका थिएनौँ यदि त्यस्तो हुँदा त्यसकारण टु डाइमेन्सनबाट हेर्दा पुरानो सम्बन्ध र एउटै शैली आक्रामक शैलीका हिसाबले चाहिँ उनीहरूको बीचको यदि त्यस्तो गठजोड बन्यो भने चीनको उपस्थिति के हुन्छ विश्व राजनीतिक मञ्चमा किनकि चीन मात्रै यस्तो देश हो जससित चीनपछिका दसवटा मुलुकको यदि फरेन करेन्सी रिजर्भको कुरा गर्ने हो भने युएस डलर $3 ट्रिलियनभन्दा बढी छ जसरी त्यो राइज भइरहेको छ त्यसकारण यो सबै हिसाबले व्यापारिक सम्बन्ध कसरी अगाडि बढाउँछन् सामरिक सम्बन्ध कसरी बढाउँछन् र जुन सैनिक उपस्थिति छ विश्वभरि अमेरिकाको किनकि अमेरिका मात्रै एउटा त्यस्तो महाशक्ति हो जसको सबै महाद्वीपहरूमा आफ्नो सैनिक कमान्ड छ त्यसकारण त्यो दृष्टिकोणबाट हेर्दा निकै चुनौती उनीहरूले पेस गरिरहेका छन् अब यसको बाछिटा अघि तपाईँले प्रयोग गरिराख्नु भएको छ नि शब्द बाछिटा कस्तो पर्ने हो भन्ने कुरा त्यसको लागि चाहिँ हामी जनवरीसम्म कुर्नै पर्छ र अब हाम्रो आन्तरिक राजनीति जुन हामी सङ्क्रमण भनिरहेका छौँ एकपछि अर्को सङ्क्रमण जस्तो 62-63 पछि दुई वर्ष संविधान सभा कार्यकाल कल्पना गर्दा शान्ति प्रक्रियाका सबै पाटोहरू दुई वर्षभित्र टुङ्गिन्छन् नयाँ संविधान बनाउँछौँ र छिट्टै हामी कहाँ आर्थिक समृद्धिको बाटोमा हामी लम्किन्छौँ एउटा चुनाव हुन्छ संघीयतामा जान्छौँ समावेशीको मुद्दा थियो यो सबै मुद्दालाई व्यवस्थित गर्दै हामी अहिलेसम्म 10 वर्षसम्म फर्केर हेर्दा हामी नोभेम्बर 21 मङ्सिर 5 गते चाहिँ 10 वर्ष मनाउँदैछौँ विशेष शान्ति सम्झौता हस्ताक्षर गरेको यहाँसम्म पुग्दा त जनता आम जनता समग्र नेपालीले सोचेको र कल्पना गरेको भन्दा फरक धरातलतिर कतै कतै हामी भासिरहेका छौँ भिसियस सर्किल भन्छ नि दलदलमा गइरहेका छौँ त्यसकारण यस्तोमा अस्थिर राजनीति र व्यवस्थापन गर्न नसकेको र संविधान घोषणा भएको पनि 1 वर्षसम्म हामी त्यसलाई कार्यान्वयन गर्नका लागि राजनीतिक दलहरू एक ठाउँमा आएर जुन ढङ्गले त्यसलाई एड्रेस गर्न सकिरहेका छैनन् त्यसले अर्को चुनौती दिएको छ र अन्तर्राष्ट्रिय राजनीतिको आयाम पनि के हो भने घरेलु वा देशभित्रको राजनीति कहिले पनि अशुद्ध छैन अहिलेको ग्लोबलाइज्ड वर्ल्डमा र जुन टेक्नोलोजिकल डिपेन्डेन्सी हामीले देखिरहेका छौँ त्यो बाहिर गएका नेपाली ठुलो सङ्ख्यामा छन् होइन भोलि ती देशहरूमा त्यस्तै व्यवहारले चल्ने कन्फ्लिक्टहरू द्वन्द्वहरू बढ्दै गयो भने मुस्लिम देशहरूमै अहिले हाम्रो ठुलो डिपेन्डेन्सी छ नि यो समस्या त अमेरिकामै पनि पर्न सक्छ नि 50,000 नेपालीहरूलाई 50,000 त सरकारले वा फर्मली भनेको डाटा हो हेर्दै जाँदा त त्यो त 2-2.5 लाखभन्दा बढी छ भनिन्छ त्यो त किनकि मेक्सिको बोर्डरबाट क्रस गरेर गएका वा अन्य ढङ्गले गएर बसेकाहरूको त त्यहाँ त त्यसको डाटा छैन छैन त्यो सङ्ख्या हेर्दै गर्दा त्यहाँ भएका एनआरएनमा काम गर्ने वा जिम्मेवार सङ्गठनका व्यक्तिहरूले बोलेको सङ्ख्या चाहिँ त्यो डबल होइन कि त्योभन्दा बढी छ त्यो मतलब असर तरङ्गहरू चाहिँ यसरी आइरहेका छन् विश्वभरि नै आउँछ अनि विश्वव्यापी रूपमै पनि यस्तै खालका मानिसहरू छन् यो उग्र खालका मानिसहरू ट्रम्पकै कुरा भयो यतातिर मोदीकै कुरा भयो होइन हामी चाहिँ कुन ठाउँमा छौँ त हामी चाहिँ जुन अघि सङ्क्रमणको कुरा गरे आन्तरिक राजनीतिक व्यवस्थापनमा हामी विश्वको कुरा गर्दा रोमाञ्चित हुन्छौँ यो चेन्ज आयो त्यो चेन्ज आयो तर चेन्ज त हामी कहाँ पनि आएको हो नि सकारात्मक दिशामा जानका लागि परिवर्तनको एजेन्डा बोकेको भन्ने माओवादीले सबैभन्दा ठुलो पार्टी बनेर आउँदा 10-11 वटा प्रदेशमा सहमति हुँदा यो अब मैले बचाउन सकिनँ तपाईँहरू सडकमा आउनु पर्यो भनेर अहिलेको हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालजीले बोल्नु भयो नि त अहिले उहाँ फेरि त्यसैलाई समायोजन गरेर व्यवस्थित गरेर एकल पहिचानको कुरा गलत रहेछ यो बहुपहिचानमै जानुपर्ने रहेछ भन्ने कुरा उहाँले बोलिरहनु भएको छ त्यताबाट समाधान निकाल्ने बाटोमा पुगिरहनु भएको छ त्यसकारण अलिकति मेच्योरिटी र दूरदृष्टि नभएको राजनीतिक नेतृत्वका कारणले बेला बेलामा हामीले समस्या भोगेका छौँ साथसाथै हामी अहिलेसम्म राजनीतिक सङ्क्रमण भन्दैछौँ र अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो सङ्क्रमण पनि कस्तो सङ्क्रमण कस्तो जन्जाल भन्दा झन्झनभित्र गहिरिँदै गइरहेको निक्लने होइन कि गहिरिँदै गइरहेको सङ्क्रमणमा यो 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 अब यसलाई राजनीतिक सङ्क्रमण भन्ने कि हाम्रो नेतृत्वको असक्षमता भन्ने होला अब होइन व्यवहार त राजनीतिक नेतृत्वको असक्षमता तर यसको अन्तर्राष्ट्रिय आयाम र डाइमेन्सन पनि छ किनकि हामी हाम्रो सांस्कृतिक आर्थिक सामरिक दृष्टिकोणले जति हामी भारतप्रति डिपेन्डेन्ट रह्यौँ जहिले जहिले हामीले सहयोग माग्यौँ त्यो सहयोगपछि उसले आफ्नो खालको दिशामा डोर्याउन खोज्ने प्रयास पनि भएका छन् 7 सालमा पनि हामीले सहयोग माग्यौँ त्यसपछिको अवस्थालाई मसिनो गरी हेर्नुभयो भने
बीपीसितको नेहरूको सम्बन्ध पछि महेन्द्रसितको सम्बन्ध उतार चढावमा छ होइन नेहरूको पनि बीपीसितको सम्बन्ध उतार चढावमा छ यो सबै हेर्दा चाहिँ हामी कहाँ माइक्रो म्यानेजमेन्टको बोली भाषा छ नि हामी कहाँ त्यो माइक्रो म्यानेजमेन्टले पनि प्रभाव पारेको छ र त्यो त्यहाँसम्म मात्र रहँदैन राजनीतिमा मात्रै होइन कि विभिन्न हेर्दै जाँदा चाहिँ विभिन्न निकायहरूमा त्यो लोकमान प्रकरणमा हेरे पनि सुरक्षा निकायमा हेरे पनि त्यो खालका गतिविधिहरू देखिन्छन् त्यस कारण आन्तरिक सुरक्षासित पनि यी विषयहरू जोडिरहेका छन् हरेक समय हामी प्रयोगमा बढी विश्वास गऱ्यौँ होइन जस्तो दस वर्षमा हामी एउटा प्रयोगमा गइरहेका छौँ कहिले प्रजातन्त्र कहिले लोकतन्त्र कहिले गणतन्त्र कहिले के कहिले संघीयता भन्दा हाम्रो यो प्रयोगको अवधि चाहिँ कहिले सकिने हो त यो प्रयोगको अवधि सकिने भनेको जुन दिन हाम्रा प्रमुख राजनीतिक दलहरूका बिचमा सहमति भएर केही कुरा कार्यान्वयनका लागि अगाडि बढ्छन् नि त्यो भनेको अहिलेसम्म त तिनवटा चरणको चुनाव जुन गर्ने भनिरहेको छन् त्यो तिनवटा पार्टीले एक एकवटा सरकारको नेतृत्व गरेर गरेको भए पनि त्यो सम्भव भइसक्थ्यो होला एक वर्षमा पालै पालो गरे भए पनि लास्टमा पुग्ने अवस्था त्यहीँ देखिन्छ फेरि कि त सर्वसम्मति राष्ट्रिय सहमतिको सरकार भनेर प्रमुख तीन चार दलहरू सरकारमा पुग्नु पर्यो अन्यथा पालो लाउनु पर्यो दुईटै मोडालिटी हो कि फेरि खोजेर खिलराज रेग्मी जस्तै ल्याउने कुरा पनि बेला बेला आइन्छ आउँछ नि हामी कहाँ कि त्यस्तै खोज्नु पर्यो अहिलेको मोडल हेर्दा त पालो लाउने नै देखिन्छ कि पालो कि त फेरि सहमतिमा आउनु पर्यो फेरि मतलब तीन चरणको चुनाव गरिसकेपछि यो चरण क्रस हुन्छ र एउटा सहज अवस्थामा पुगिन्छ भन्ने तपाईँको अपेक्षा त्यसपछि शान्ति प्रक्रियाको सानो रहेको हिस्सा अब हिस्सा त आफैमा महत्त्वपूर्ण हो जुन चाहिँ सत्यनिरूपण मेलमिलाप आयोग र विपत्ता आयोगले काम सक्नुपर्ने काम छ त्यो सकेपछि मात्रै सङ्क्रमणको अन्त्य हुने हो तर पनि संविधान कार्यान्वयनको यो चरणमा पुग्दा राजनीतिक ढङ्गले राजनीतिक बाटोबाट र प्रशासनिक हिसाबले हामी चाहिँ संघीयतालाई इम्प्लिमेन्टेसनमा पुग्छौँ र त्यो पुग्ने बित्तिकै अनि देशमा हामी प्रमुख राजनीतिक कुरामा अल्झिरहनु पर्ने तिर हुँदैनौँ हामी यो त हाम्रो आन्तरिक राजनीति भयो नि त यस्तो राजनीति त अब अमेरिकामै त बन्द हडताल भयो भनेदेखि हामी कहाँ नहुने कुरो भएन यो त चलिरहँदो रहेछ नि संसारभर चलिरहन्छ अहिले अब थाइल्यान्डकै हामी चलिरहेको छौँ संसारभर यस्तै चलिरहन्छ इन्डियाकै यो हालत छ नोटको कारणले गर्दा मानिस लाइन बसेको छ लाइन बस्दा पनि मानिसको मृत्यु भएको छ भनेको यो संसारभर हुँदो रहेछ चल्छ यो राजनीति चलिरहँदाखेरि अरू अवस्थामा चाहिँ जस्तो हाम्रो सामरिक कुरामा कूटनीतिमा आर्थिक विकासमा हामी कहीँ अगाडि बढ्या देख्नुहुन्छ कि त्यहाँ पनि यही राजनीतिकै जस्तो अलमल्ले होइन मूलनीति राजनीति भएकोले त्यसले प्रभाव पारेको छ सबैमा जस्तो एउटा उदाहरण राष्ट्रिय सुरक्षा नीति पछिल्लो सरकारले केपी ओली नेतृत्वको सरकारले राष्ट्रिय सुरक्षा नीति पास गर्यो त्यो त्यसको ड्राफ्ट बनाउने बेलामा काङ्ग्रेस पनि पहिला सरकारमै थियो प्रधानमन्त्री माधव कुमार नेपाल हुँदाको कुरा मिनेन्द्र रिजाल त्यो ड्राफ्ट बनाउने बेलाको मेम्बर पनि हो त्यसैलाई बेस बनाएर त्यही मस्यौदाबाट अगाडि बढेर राष्ट्रिय सुरक्षा नीति पास गर्दा हामीसित छलफल भएको छैन हामी त्यसमा इनपुट दिन पाएका छैनौँ संसदमा बहस हुनु पर्थ्यो राज्य व्यवस्था समितिमा बहस हुनु पर्थ्यो वा मिडिया एक्सपर्टहरूका बिचमा बहस हुनु पर्थ्यो भन्ने रिजर्भेसन राख्दै त्यसलाई ओनरसिप लिनका लागि एउटा ठुलो दलले आफ्नो चाहिँ डिस्टेन्स देखाइरहेछ भनेपछि हामी नीति कति कहिले बनाउँछौँ एउटा सर्वसम्मति नीति त्यस्तो खालको त्यस्तै परराष्ट्र नीति कहिलेकाहीँ आचार संहिता बनेको यो बनेको त हामी देख्छौँ तर त्यो पालना नगर्नका लागि फेरि माथिबाटै त्यो ब्यारियरहरू बनाएको र त्यसलाई चाहिँ नागेको पनि हामी देख्छौँ त्यस कारण राजनीतिक नेतृत्वले जबसम्म राम्रो बाटोमा हिँड्ने र जुन आदर्शको खालि खोक्रा कुराहरू हिजो थिए नि हामीले जेल बस्यौँ नेल बस्यौँ सङ्घर्ष गऱ्यौँ होइन जिन्दगीको प्रभाव गरेनौँ घर परिवार केही भनेनौँ भनेर विचार जे बोकेर हिँडेका कुरा गर्छन् त्यसलाई पार्टीभित्र विचार र संस्कारमा ढाल्ने कुरामा चाहिँ नेतृत्व चुकेको छ र सबैभन्दा ठुलो कमजोरी म त्यहाँ देख्छु यो विश्वव्यापी रूपमा जुन यो वेभ आइरहेको छ नि एउटा तरङ्ग आइरहेको छ नि त्यसलाई चाहिँ हाम्रो राजनीतिक नेतृत्व एउटा दुईवटा मात्रै नहुनु हाम्रो प्रमुख दलका राजनीतिक नेतृत्वलाई चाहिँ ले कति छोएको होला अथवा उनीहरू यसप्रति कति सचेत होला अथवा यसबाट कसरी अगाडि बढ्न सकिन्छ यसको उपयोगिता उपयोग कसरी गर्न सकिन्छ भने सोचिराख्या होला जस्तो लाग्छ तपाईँलाई कि होइन विभिन्न बेलामा बोल्ने उहाँहरूका भाषण भनौँ न प्रवचनहरू कुराहरू सुन्यौँ भने सिरियस भएको हुन खोजेको हो कि जस्तो देखिन्छ तर जब मूल कुरो आउँछ र त्यो समस्यालाई समाधान छिचोलेर जाने कुरा हुन्छ नि हो त्यो बिट मारेर जाने कुरामा चाहिँ फेरि पनि समस्या देखिन्छ र त्यहाँ चाहिँ सेल्फ सेन्ट्रिक वा पार्टी केन्द्रित वा पार्टीभित्र पनि समूह गुट केन्द्रित भएर नेतृत्व चाहिँ लागि परेको भान बेला बेलामा हुने गरेको छ र त्यसले गर्दा नै हो दुईवटा छिमेकी समृद्धिको बाटोतर्फ उन्मुख भइसके डबल डिजिट ग्रोथ भनिरहेको छ उनीहरू दुवै छिमेकी होइन पावरको हिसाबले उहिलेकै न्युक्लियर पावर होइन अब आफैमा त्यस कारण त्यो हिसाबले गइरहेको बेला त्यसको फाइदा लिनका लागि हामीसित जे इन्फ्रास्ट्रक्चर हामीले बनाउनु पर्ने हो जे हामीसित रिसोर्स छ त्यसको जस्तो न्यूनतम उपयोग हो फाइदाकै कुरा गर्दा एउटा दक्षिणी छिमेकी पनि भयो उत्तरी छिमेकी पनि भयो दुवै हाम्रा निकट छिमेकी भयो दक्षिणसम्म
हामी के फाइदा लिन सक्छौं कहाँ छुक्छ छुक्या छौं जस्तो लाग्छ हामी छुकेको भनेको हाम्रो हाइड्रो रिसोर्सको चाहिँ जेनेरेसन हामीले उत्पादन गर्यौं भने विद्युत उत्पादन गर्यौं भने किन्नका लागि त भारतमा त तपाईँको आगामी 10-15-20 वर्षमा त अहिले नै पनि 10-15,000 मेगावाटको आवश्यकता छ त्यहाँ इलेक्ट्रिसिटीको क्राइसिस त्यति छ हामीले उत्पादन गर्यौँ भनेदेखि गर्यौँ भने त मार्केट त मार्केट छ अनि रिसोर्सेस लगाउनका लागि त्यहाँ पनि तयार छ तर उनीहरूलाई पनि एकलौटी चाहिएको जस्तो बेला बेला व्यवहार गरेको छ त्यसले पनि समस्या हो फेरि पिटिए हामीले गर्यौँ तर त्यो प्राइभेट सेक्टर आउनका लागि बाटो खोलिदिएका छैनौँ त्यसलाई नयाँ ढङ्गले त्यहाँ पुग्नुपर्नेछ त्यहाँ पनि पुगिरहेका छैनौँ जस्तो अहिलेको भिजिटमा प्राइम मिनिस्टरले त्यतापट्टि ध्यान दिएको भए हुन्थ्यो नि उहाँ चाहिँ अरू अरू कुरा गर्नपट्टि लाग्नुभयो रिलेसनलाई राम्रो बनाउनका लागि भनेर उहाँले त्यो भक्ति देखाउने भाव चाहिँ देखाउनु भयो तर गर्नुपर्ने कामतर्फ चाहिँ काम भएको देखिएन त्यसमा पनि यो दक्षिणसँग चाहिँ यदि हामीले जलविद्युत चाहिँ उत्पादन गर्ने हो भने एउटा मार्केट त्यहाँ छ उपयोग भनेको पहिलो कुरा त्यसपछि त तपाईँको हाम्रो बाटोघाटो पुग्ने बित्तिकै किनकि हामी कहाँ त लोड सेडिङ भएन भने प्राइभेट सेक्टरले गरेको प्रत्येक सेक्टरको काम हेर्नुहोस् तपाईँ टुरिज्ममा आफै प्राइभेट सेक्टर बुम भएर आइरहेको छ होइन जेसुकै पर्यटन स्थलहरू अहिले आन्तरिक पर्यटन बढ्दो छ विदेशीहरू पनि आउने बढ्दो छ त्यो त भत्तै बढ्थ्यो होला नि त अनि जुन विदेशमा गएर नेपालीहरूले पैसा कमाइरहेको छ रेमिटेन्स आइरहेको छ जुन फर्मली पनि जिडिपीको 29% छ त्यो त फर्मली हो त्यो है फेरि इन्फर्मल आएको च्यानलको कुरा चाहिँ त्यहाँ छैन र भारतबाट आएको छैन त्यहाँ 40-45 लाख नेपाली हामीले मोटामोटी भन्ने गर्छौँ त्यहाँबाट आउने पनि त्यहाँ गणना भएको छैन त्यो हेर्दा त त्यो 35 बढी छ त्यो पैसालाई यो दिशातर्फ लैजानको लागि थुप्रैचोटि कुरा भएका छन् आर्थिक समृद्धिको बाटोमा मुलुक लैजानुपर्छ भनेर सबै राजनीतिक दलले भनिरहेका छन् अहिले नेताहरू भनिरहेका छन् आम बहसको विषय पनि त्यही छ तर हामी एउटा 1,000 मेगावाटको एउटा प्रोजेक्ट पनि हामी 10 वर्षमा हामीले बनाउन सकेनौँ सकेका छैन अनि अर्को कुरा उत्तरतिरको आउँछ उत्तरतिरको चाहिँ वान बेल्ट वान रोड इनिसिएटिभ भनेर अनि 60 देशलाई जोड्ने एउटा ग्रेट भनौँ न प्रोजेक्ट लिएर चाइना अगाडि बढिरहेको छ त्यसमा नेपाल उनीहरूको प्रायोरिटीमा होइन तर हाम्रो त प्रायोरिटी हो नि त हाम्रो प्रायोरिटी हो हामीले चाहिँ हाम्रोतिर ल्याइरहेको रेल हाम्रोतिर आइरहेको बाटो जोड्नका लागि त हाम्रो आफ्नो तयारी त हुनु पर्थ्यो नि नाकाबन्दी तेस्रोचोटि खेपेर पनि भारतसित चाहिँ हामी चिनतिर सन्धि गर्न त पुग्यौँ तर प्रोटोकल जुन इम्प्लिमेन्टेसनमा जानुपर्ने हुन्छ नि कार्यान्वयनमा जानको लागि त्यो त्यत्तिकै छोडिदियो पछिल्लो सरकारले पनि त्यो तदारुकता देखाएन र अहिलेको सरकार त झन् त्यसलाई लत्याएर अगाडि बढिरहेको छ र अस्ति स्वाभाविक मैले एउटा प्रसङ्ग जोडिरहेको थिएँ प्रमुख राजनैतिक घटक सत्ता साझेदार र देश सबैभन्दा ठुलो पार्टीको सभापतिले त्यो फोरम सेयर गरेको कारणले त्यो प्रोटोकलको लागि बोलाइएको बैठक चाहिँ अहिले उनीहरूले क्यान्सल गर्यो चाइनिजहरूले त्यसको असर त पर्छ पर्छ अन्तर्राष्ट्रिय राजनीतिको त्यो भेटघाटको त्यो मञ्च सेयरिङ गरेको त्यहाँ उहाँले बुझ्नुपर्ने कुरा थियो यस खालका अपरिपक्व व्यवहारहरू चाहिँ अब राजनीतिक नेतृत्वबाट हुनु हुँदैन हामीसँग अवसर लिने हो भनेदेखि दक्षिणसँग पनि उत्तरसँग पनि थुप्रै छ दुईवटा मात्रै हो हाम्रो तर हामी पनि माग्न पनि कति मागिराखेका छौँ भने तर सबै खाएर पनि सकाइसक्यौँ नि त ट्रली खायौँ साझा खायौँ सबै खाइसक्यौँ फेरि माग्ने कसरी माग्ने हामीले माग्ने भन्दा पनि हामी पहिला अघि नै भने नि मैले आफ्नो इन्फ्रास्ट्रक्चर जस्तो त्यहाँ रेल पुग्दैछ भने केरुङमा पुग्ने त्यो बोर्डरमा पुग्ने रेल चाहिँ उसले छोडिदिने उसले त्यसैको लागि त ल्याएको होइन नि त ऊ पनि त्यहाँ भएर युपी बिहारको मार्केट चाहिँ एक्सेस चाहन्छ चाइना पनि किनकि उनीहरूको बिचको अहिलेको ट्रेड नै पनि धेरै ठुलो छ भोल्युम करिब करिब त्यो चाहिँ 80 अरब डलर पुगेको थियो अहिले अलिकति घटेको छ किनकि भारतले आफ्नै नीति अन्तर्गत यो चाहिँ धेरै डिपेन्डेन्सी भयो भनेर घटाउन खोजिरहेको छ तर पनि भारतकै पनि दुईवटा स्टेटको मात्रै कुरा गर्ने हो भने पनि त्यहाँ पनि समृद्धि अझै आएको छैन यो दुईवटामा भोलि त त्यहाँ टार्जेट हुन्छ विकासको एजेन्डा त्यहाँ पनि बहस भइरहेको छ त्यो हुने बित्तिकै चाइनाको लागि त त्यो त ठुलो मार्केट हो नि 30 करोडको मा कम्तीमा त 20 करोडको मिडिल क्लास छ नि जुन वाइडनिङ त्यसको बिचमा त एक्सेस त चाहन्छ उसले त्यो चाहनेर त्यो आउने बाटो भनेको त सबभन्दा सजिलो त नेपालकै बाटो हो यद्यपि नाथुला पास भनेर सिक्किममा छ सिप्किला पास भनेर हिमाचलमा छ तर त्योभन्दा पनि सजिलो एक्सेस चाहिँ नेपालबाटै हो र त्यसको फाइदा उठाउनका लागि आउने यदि बुलेट ट्रेन नेपालबाट क्रस भएर सोझै वीरगन्ज क्रस हुने हो भने नेपालले उठाउने फाइदा के त हामीले बेच्ने के त्यसका लागि त हाम्रो तयारी हुनुपर्ने हो हामीले सोच्नुपर्ने हो हाम्रो फेरि तयारी र हाम्रो उत्पादन भएन भनेदेखि त हाम्रो बाटोबाट रेल मात्रै कुद्छ त्यति मात्र त्यही मात्रै भने मैले त्यही भएर तयारी नभएकोले हामी त्यस्तो अवस्थामा पुग्छौँ हामी कहाँ भएका स्रोत साधन तयारी त फेरि हाम्रो केही पनि छैन अहिले त छैन उत्पादन पनि केही पनि छैन होइन हामीसित स्रोत साधन पर्याप्त छन् जस्तो जडीबुटीदेखि लिएर संशोधन भनौँ न त्यसको चाहिँ गर्ने दिशातर्फ हाम्रा कामहरू हुन्थ्यो भने किन यार्सागुम्बाकै मार्केट हेऱ्यौँ नि हामीले 10 वर्ष पहिला 15 वर्ष पहिला तपाईँ हाम्रै जेनेरेसनले देखेको यार्सागुम्बाको कुनै यस्तो मार्केट थियो त अरबौँको मार्केट थिएन नि थिएन त्यो त सामान्य हामी कच्चा पदार्थ दिइरहेछौँ
होइन त्यो चाहिँ फाइनल प्रोडक्टमा लैजानका लागि सरकारको पोलिसी भएको भए त साइडमा काम सुरु गरेको भए त प्रशोधनको काम सुरु गरिसकेको भए त हामी फाइनल प्रोडक्ट बनाउँ त प्राइभेट सेक्टर नै पनि तयार हुन्थ्यो होला नि त यो सँगै हामीले अर्को पनि ध्यान दिनुपर्ने विषय पनि छ जुन भारतले बेला बेलामा उठाउन गर्छन् कि यो खुला सिमानाको कारणले नेपाल चाहिँ नि एउटा त्यस्तो थलो हो जहाँ चाहिँ सबैले गतिविधि गर्न पाउने भए यो चाहिँ ध्यान दिनु पऱ्यो भनेर अनि हाम्रो मान्छेहरू हाम्रो मन्त्रीजीहरू बारम्बार भन्छन् कि भारतको विरुद्धमा पनि चिनको विरुद्धमा पनि प्रयोग हुन दिँदैनौँ भनेर एउटा राजनीतिक भाषण दोस्रो आपराधिक गतिविधि पनि हामी हुन दिँदैनौँ भनेर भनिरहने दुवै देशले चाहिँ हामीलाई शङ्काको नजरले पनि हेरिरहने अब शङ्काको नजर भारतको सन्दर्भ खुला सिमाना भनेर जति सजिलो एक्सेस छ हाम्रो बोर्डरको त्यो हिसाबले भारतीय मिडियाहरू भारतीय सुरक्षा निकायहरूले सेयरिङ गर्ने इन्फर्मेसनहरूमा बेस्ड भएर मात्रै कुरा गर्ने हो भने पनि मद्रासाहरूको सङ्ख्या बढ्यो मद्रासामा चाहिँ पाकिस्तानबाट वा अरब वर्ल्डबाट जुन लगानी आयो त्यसले गर्दा हाम्रा टेरोरिज्मलाई चाहिँ बढावा पुगिरहेको छ यदि भन्नेलाई मात्रै बेस बनाउने हो भने कति घटना घट्यो त त्यसको हिसाबले त्यसकै आधारमा चाहिँ भारतमा टेरोरिस्ट एक्टिभिटिज कति भयो खुला छ सिमाना त यदि त्यसो भएको भएर त्यही मात्रै हामीले प्रसय दिइरहेको भए त धेरै घटनाहरू घटिसकेका हुन्थ्यो होला नि त त्यस्तो त देखिँदैन त्यो हाउगुजी बनाउने काम भएको छ र भारतले आफ्नो तर्फबाट आफ्नो सीमालाई चुस्त दुरुस्त र व्यवस्थित बनाउँदै लगाएको छ करिब 25,000 बढी एसएसबी चाहिँ डिप्लोय भएको छ त्यहाँ 550 बोर्डर आउटपोस्टहरू राखेको छ उसले त्यसको भिजिलेन्स भनेको चाहिँ हेर्ने एरिया भनेको चाहिँ 3.5-4 किलोमिटरको डिस्टेन्स छ त्यहाँ त्यो त्यति खुला पनि छैन एउटा अर्को कुरा र त्यो फाटोलाई यदि हेर्ने हो भने अर्को चिनतिरको तिब्बतका फ्री तिब्बत मुभमेन्टका गतिविधि आदि इत्यादि भनेर बेला बेला चिनले भन्ने गरेको छ त्यहाँबाट आउने पनि भइरहेको हुन्छ गतिविधि इल्लिगल रूपमा तर यहाँ कति घटना घट्यो त त्यसका विरुद्धका त्यो रेकर्डै हेरौँ त्यसकारण त्यस्तो घटनाको लागि त नेपाल धेरै हदसम्म रोक्न त सफल भएको पनि छ नि त्यस कारण त्यो दृष्टिकोणबाट पनि हेर्नुपर्छ तर अब सुरक्षा निकायलाई पनि राजनीतिकरण गर्ने जुन सोच बनाइएको छ प्रत्येक गृहमन्त्री आउँदा कार्यकर्ता भर्तीको जुन सोच मानसिकता छ अनुसन्धानलाई त्यसरी बनाइएको छ जबकि सबैभन्दा चुस्त दुरुस्त हुनुपर्ने निकाय भनेको त्यो अनुसन्धान होइन इन्टेलिजेन्स नै नभएपछि अरू सुरक्षा निकायले के गर्ने किनकि आफ्नो इन्टेलिजेन्स चाहिँ यसै कमजोर छ पुलिसको सशस्त्रको र आर्मीको अनि जसले काम त्यो गर्नुपर्ने हो सबैभन्दा अगाडि स्मेल गरेर कुराहरू पुग्नुपर्ने हो त्यो चाहिँ सबैभन्दा कमजोर बसिरहेको छ त्यस कारण यी सबै कुराले हो र फेरि अझै एक चरण हामी सङ्घीयतामा जाँदा प्रत्येक प्रोभिन्समा चाहिँ हामीले कस्तो संरचना बनाउने भनेर हामी बहसबाट एउटा अवस्थामा पुगिरहेका छौँ त्यहाँ फेरि अर्को ट्रान्जिसन सुरु हुन्छ संस्थाहरूको इन्स्टिट्युसनहरूको त्यसले गर्दा पनि हामीलाई अझै केही फ्रेजाइलमै छौँ अहिले पनि हामी अहिले पनि एउटा चर्चामा छन् कि अहिलेको प्रमुख आइजिपीलाई चाहिँ हटाउने अर्को ल्याउने सङ्घीय संरचना अनुसार जाने आदि इत्यादि कुराहरू पनि सुन्दैछन् यसले अति राजनीतिकरणको गन्ध दिइरहेछ कि नयाँ चरणमा जाँदैछ मुलुक भन्ने सन्देश स्वाभाविक रूपमा सन्देश त नयाँ चरणमै जाँदैछौँ भन्ने हो किनकि हामीले जाँदैछौँ त्यहाँ जाँदा चाहिँ यस्तो खालको संरचना भत्किने र नयाँ बन्ने प्रक्रिया त सङ्क्रमण नै हो त्यो संस्थाको लागि नेपाल पुलिस कस्तो संरचनामा रहने भनेर त लामो बहस भएको छ कार्यदल बनाएर पूर्व एआइजीले दिनुभएको छ सुझाव पनि सबैसित छलफल पनि भएको छ राम्रैसित त्यसमा तर त्यो कार्यान्वयनमा जाँदा कसैलाई बलिको बोको बनाउनु त भएन वा आफ्नो कुरालाई राजनीतिक कुरालाई ढाकछोप गरेर अनि त्यो कसैको क्यारियर वा संस्थाको संस्थाभित्र चाहिँ मनोबल गिर्ने काम चाहिँ गर्नु हुँदैन त्यो गर्ने काम यदि सरकारले गर्छ भने त्यो चाहिँ त्यसले रोपेका कुराको परिणाम फेरि भोलि आउँछ र त्यो नकारात्मक हुन्छ तपाईँले अघि भन्नुभयो नि हाम्रो चाहिँ इन्टेलिजेन्स जसले स्मेल गर्नुपर्ने हो उसको नाकै बन्द छ उसले सूचनाहरूको सन्दर्भमा कमजोर छ होइन भए पनि कसैका प्रति लोयल भएको खबरहरू आइरहेका छन् हरेक दिन आइरहेको छन् तपाईँ हामी पढिरहेको छौँ सुनिरहेको छौँ प्रहरी सङ्गठनको हामीले भर्खर कुरा गरिहाल्यौँ सशस्त्रमाथि लागेको करप्सन चार्जले अझै पनि माथि आउनको लागि उसलाई हम्मे हम्मे परि नै रहेको छ यी केही कुराहरू छन् नि प्रतिनिधिमूलक केही कुराहरू यिनले चाहिँ सुरक्षा निकाय र यिनले सुरक्षा दिन्छन् भन्ने आम जनताको चाहना मिलिरहेको छ त तालमेल होइन विगतको भन्दा त प्रोफेसनल हुँदै गएका छन् होइन सङ्ख्या अब हिजो द्वन्द्वकालभन्दा अगाडि पुलिसको सङ्ख्या र आर्मीको सङ्ख्या हेऱ्यो भन्दा डबलभन्दा माथि गइसक्यो होइन नयाँ सुरक्षा निकाय खडा गरेको त्यो पनि 40,000+ भइसक्यो उपस्थिति भिजिबिलिटी विभिन्न सेक्टरमा जिम्मेवारी दिने कुरामा पहिलाको भन्दा होइन जस्तो संसद जसले नीति निर्माण गर्ने थलो हो बनाएको पनि छ तर अझै पनि दिएको मेन्डेट चाहिँ क्लियर कट कयौँ बेलामा देखिँदैन ओभरल्यापिङ छ एक अर्कोमाथि खप्टिएको छ एउटै काम चाहिँ एउटालाई मात्रै दिएको होइन कि बाँडिएको छ अर्थात् त्यो काम बाँडौँ न भन्दाखेरि सशस्त्र र नेपाल प्रहरीको त्यत्रो लडाइँ फेरि हो त्यो त छँदै थियो
अब झन् त्यसमा पनि हामी संघीय संरचना जाने बेलामा पनि अझै अझै यदि हामीले त्यस्ता खालका गतिविधि गर्यौँ प्रमुखलाई हटाउने वा त्यसको रूपमा त्यसको बलि भोको बनाउने दिशातर्फ गयौँ भने त्यसले पक्कै पनि राम्रो गर्दैन र जुन जनतामा हिजोभन्दा आज जुन सुरक्षा निकायहरूप्रतिको घुलमिल उनीहरूको व्यवहार उनीहरूको मिडियासितदेखि लिएर नागरिक समाजदेखि लिएर आम जनताबीच जुन पुग्ने काम भइरहेको थियो र सुरक्षा निकाय भनेको डर र त्रासले चाहिँ व्यवहार गर्ने होइन कि फ्रेन्डली भएर कुरा सुनिदिएर गुनासो सुनिदिएर र न्याय दिलाउनका लागि सहयोगी बन्ने भूमिकामा जुन जानुपर्थ्यो त्यो भूमिकातर्फ उन्मुख भएको त पाइन्छ हिजोको भन्दा धेरै हदसम्म त्यो चाहिँ देखिन्छ तर पनि अब ल्याकिङ त फेरि छैनन् भन्न पनि होइन तर यसको मूल दोषी चाहिँ अघि तपाईँले सुरु भन्नु माउ नीति त राजनीति होइन एकदमै बिग्रिया त त्यहीँबाट छ हो त्यो त देखिरहेछ स्पष्टै रूपमा देखिरहेछ सात दशकको हामीले सङ्क्रमणको कुरा गऱ्यौँ नि प्रत्येक दशकमा आएर यदि राजनीतिक दलहरू मिल्दा हुने परिणाम भनेको त ज्ञानेन्द्रको पहिलो सम्बोधनलाई जनताले अर्थात् राजनीतिक नेतृत्वले र सिङ्गो जनताले नमान्दा न हामी एक चरण अगाडि बढेर गणतन्त्र घोषणामा पुग्यौँ होइन वा राजनीतिक दलहरू एक स्टेप अगाडि बढे संविधान घोषणा गर्ने बेलामा पनि राजनीतिक दलहरूबीच प्रमुख राजनीतिक दलहरूबीच चार दलबीच जब सहमति भयो संविधान घोषणा भयो त्यो मुलुकको हितमा भयो मुलुकले एउटा बलियो नेतृत्व पायौँ कि भन्ने भान भइरहेको थियो त्यसपछिको सरकार बनाउने कुरामा फेरि चिप्लियो राजनीतिक नेतृत्व सुशील कोइरालालाई प्रधानमन्त्रीको उम्मेदवार बन्नुभयो नभनेर उहाँले राजनीतिक रूपमा जे सहमति थियो तीन चार दलका बिचमा प्रमुख राजनीतिक पदहरू बाँडफाँडको त्यो दिशामा गएको भए त मुलुकले एउटा सेप लिइसक्थ्यो होला नि त अहिलेसम्म तर भित्रबाट पनि कमजोरी छ बाहिरबाट खेल्ने त स्वाभाविक रूपमा भित्र भएको कमजोरीलाई त बाहिरबाट खेल्ने अब पनि यो बिग्रेको चिजलाई सपार्ने भनेको त फेरि राजनीतिक राजनीतिले अरूको हातमा त छैन उनीहरूकै बिचको सहमतिले हो अरू त हातमा छैन नि तपाईँ हाम्रो हातमा छ त जनताको हातमा त अहिलेलाई छैन जनताले त चुनावमा भोट हालेर फेरि उयो अब अघि अमेरिकाको कुरा गऱ्यौँ जनताको भित्रभित्र के आइरहेको छ कोसित रिस छ होइन कसले गरेका गल्ती छन् ती सबै कुराको परिणाम निकाल्ने बेला त फेरि त्यही हो हस्यालाई धेरै धेरै हस् धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ डाक्टर दीपक प्रकाश भट्टसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार